आज म यहाँहरुसँग यो एक तरिकाले परमेश्वरको हामी जति पनि हाम्रो सेवकाई हामीले गरिरहेका छौं, हाम्रो व्यक्तिगत आत्मिक क्रिस्चियन जीवनमा परमेश्वर प्रति हामी कति जिम्मेवारी छौं, यो बारेमा यहाँहरुसँग छोटो समय लिएर परमेश्वरको वचन ल्याउने छु। आउनुहोस् हामी छोटो प्रार्थना गरौं। परमेश्वर पिता, हामी तपाईलाई धन्यवाद दिन्छौं र म प्रार्थना गर्दछु यो 333 जना स्क्रिनमा आएका छन्। परमेश्वर पिता, म उनीहरुको जीवनमा जहाँ उनीहरु छन् त्यहाँ तपाईको उपस्थितिको लागि प्रार्थना गर्दछु। प्रभु, हाम्रो हृदय खोल्दिनुस्। तपाईको वचन दुई धारे तरवार हो, हामीलाई काटछाट गर्नुहोस्। तपाईको वचनले हामीलाई जोत्नुहोस् ताकि तपाईको अनुग्रहको बिउ प्रशस्त गरी हाम्रो जीवनमा छरिन सकेकोस्। हाम्रो आत्मिक कान खोल्दिनुस् ताकि तपाईको वचन सुन्न सकौं, तपाईको वचन धारण गर्न सकौं। तपाईको वचन हाम्रो चंगाईको, हाम्रो जागृतिको, हाम्रो उन्नतिको र हाम्रो एज ए होलिस्टिक प्रोस्पेरिटीको बिउ हो। प्रभु, तपाईको वचनलाई हाम्रो हृदयमा हामी आउन दिन्छौं, स्वागत गर्दछौं, तपाईलाई महिमा दिन्छौं। दयालु परमेश्वर पिता, बाधा विघ्नको आत्मालाई यीशुको नाममा इन्कार गर्दछौं। तपाईको महिमा, निगाह र करुणा हाम्रो माझमा फकाउँदछौं। तपाईको आत्माको प्रकाश हाम्रो माझमा फकाउँदछौं। धन्यवाद यीशु ख्रीष्टको नाममा, आमेन। र आउनुहोस्, आज म तपाईहरुसँग एक तरिकाले र्याप अप गर्दैछु यो कन्फरेन्सको बारेमा। यो कन्फरेन्सको शीर्षकहरुमा गएर र मलाई हाम्रो पास्टर सुरेश भाइले अनुरोध गर्नु भएको थियो यो क्रुसेड हुनुभन्दा केही अगाडि, र मैले प्रार्थना गरे। हामीले प्रशस्त गरी परमेश्वरको वचन सुनेका छौं। मलाई लाग्छ जति हामी यहाँ 380-400 सम्म पुगेका थियौं, हाम्रो हृदय जोतिएको छ, खनिएको छ, अनि हाम्रो एज ए होल हाम्रो स्पिरिटलाई प्रुनिङ हैन काटछाट गर्ने काम भएको छ, जसद्वारा हामी फल फलाउन सकौं। वचनद्वारा हामी जोतिएका छौं ताकि हामीमा परमेश्वरको वचन उम्रिन सकोस् भनेर। यी सबैको बावजुद पनि म यहाँहरुसँग के परमेश्वरको वचन एक तरिकाले जे हामीले सुन्यौं त्यसलाई अझ फेसिलिटेट गर्ने अथवा त्यसलाई कन्सोलिडेट गर्ने बारेमा म यहाँहरुसँग मर्कुसको 2 अध्यायको 21 र 22 पदबाट म छोटो छोटो समय र सबै कुराहरु भ्याउने छु। यहाँनिर हामी विशेष गरी यहाँ दुईटा कुरा पाउँछौं, दुईटा कार्यहरु। एउटा, पुरानो कपडामा कसैले नयाँ कपडाको टालो टाल्दैन। यसो गर्यो भने पुरानो कपडालाई के गर्छ त नयाँ टालोले उकाएर झन् ठूलो भङ पार्छ। अनि दोस्रो खण्डमा पुरानो दाखमध्य राख्ने छालाको भाँडामा नयाँ दाखमध्य कसैले लाउँदैन। यसो गर्यो भने नयाँ दाखमध्यले, किन दाखमध्यमा अल्कोहल हुन्छ, एसिडिटी हुन्छ, यसले त्यो पुरानो छालाको दाखमध्य राख्ने भाँडालाई फुटाउँछ अनि दाखमध्य खेर जान्छ। प्रभु येशू ख्रीष्टले आज तपाई र मलाई यहाँ के भन्दै हुनुहुन्छ एउटा उपमा दिएर। त्यति बेलाको कन्टेम्पोरेरी कल्चर जहाँ मानिसहरूले अहिले त हामी छालाको भाँडामा बोक्दैनौं, अहिले त हामी त फ्लास्क छ चिसो राख्ने, प्रिजर्भ गर्ने, तर त्यति बेला त्यस्तो थिएन हैन, छालाको भाँडा थियो। एउटा कुरा के कोरेस्पोन्ड गर्छ भने यो पुरानो कपडा, पुरानो दाखमध्यको छालाले तपाई र मेरो बीइङलाई, तपाई र मेरो स्पिरिचुअल बडीलाई, जहाँ परमेश्वरले आफ्नो कुराहरु लाउनुहुन्छ। हामी आत्मा, शरीर, प्राणको कुरा गर्दाखेरि हाम्रो शरीर कमको छैन। कतिपल्ट पुरानो दार्शनिकहरूले हाम्रो जस्तै एपिक्युरियनहरु, स्टोइकहरु, यो शरीर चाहिँ के हो त, शरीरले पाप गर्छ त्यसकारण शरीरलाई चाहिँ दण्ड दिनुपर्छ, व्यभिचार गर्थे, नराम्रो कामहरु शरीरमा गर्थे। किन?
मान्छेको आत्मा त धार्मिक छ, तर शरीर चाहिँ के छ त? पापले भरिएको छ र यसलाई यसै गरेर दण्ड दिनुपर्छ भन्थे। तर हामी नयाँ सृष्टिमा हाम्रो शरीर चान्चुने छैन। हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो। हाम्रो आत्मा पवित्र आत्माको मन्दिर होइन। हाम्रो प्राण पवित्र आत्माको मन्दिर होइन। हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। त्यसकारण हाम्रो आत्मा र प्राणको जति महत्त्व छ परमेश्वरको नजरमा, तपाईँ र मेरो शरीरको पनि त्यत्तिकै महत्त्व छ। यहाँ प्रभु येशूले के भन्दै हुनुहुन्छ त? यहाँनिर पुरानो कपडा, हाम्रो पुरानो मनुष्य त, पुरानो दाख मध्य हाल्ने छालाको भाँडा, हाम्रो पुरानो मनुष्य त, यो पुरानो मनुष्यत्वले नयाँ कुरा धारण गर्न सक्दैन। हामी जागृतिको समयमा छौँ। जागृतिमय अवस्थामा छौँ। हाम्रो दायाँ बायाँ अगाडि पछाडि पवित्र आत्माले खोज्दै हुनुहुन्छ ती मानिसहरू जहाँ उहाँले आफ्नो सामर्थ्य हाल्नुहुन्छ, जहाँ आफ्नो निगाह र करुणाले प्रशस्त गरी चलाउनका लागि आफूलाई दिने मानिसहरू खोज्दै हुनुहुन्छ। पवित्र आत्माको सामर्थ यति शक्तिशाली छ जसले हाम्रो पुरानो स्वभावलाई, होइन, पुरानो स्वभाव जो नयाँ गरी नजन्मेको, परमेश्वरको वचनद्वारा नवीकरण नभएको हाम्रो प्राण, होइन, प्राण जसलाई के गर्न सक्छ त? पवित्र आत्माको सामर्थ्यले भत्काउन सक्छ। यदि हाम्रो प्राण भत्कियो भने हामी होलसम स्पिरिट म्यान हुँदैनौँ। हाम्रो आत्मा नयाँ गरी जन्मिन्छ तर प्राणको केही हुँदैन भन्ने कुरा आउँदैन। हाम्रो माइन्ड, विल, इमोसनको त्यति नै महत्त्वपूर्ण भूमिका रहन्छ। एउटा सम्पूर्ण हेल्थी क्रिस्चियन भनेको आत्मा धार्मिक छ, प्राण, उसको मन, इच्छा र भावना परमेश्वरको वचनको अधीनमा छ, अनि उसको शरीर जो पवित्र रहन्छ, पवित्र आत्माको मन्दिर हो जहाँ पवित्र आत्मा वास गर्नुहुन्छ। त्यो होल स्वास्थ्य क्रिस्चियन जीवन हो। तर रिभाइभलको जब हामी कुरा गर्छौँ, धेरैपल्ट हाम्रो जीवनमा समस्याहरू आउँछ। समस्याहरू हाम्रो नयाँ गरी नवीकरण नगरिएको मन र हाम्रो परमेश्वरको वचनद्वारा नसाङ्लिएको हाम्रो स्वभावले के गर्छ त? हाम्रो आत्मा र प्राणको बीचमा इनिमिटीको काम गर्छ, शत्रुताको काम गर्छ। अनि यसले के गर्छ त? हामीलाई खतम पार्न सक्छ। अनि यति मात्र होइन, यसले हाम्रो जीवनमा डिसग्रेस पनि ल्याउँछ अनि कतिपल्ट विनाश पनि ल्याउँछ। किनभने उहाँको सामर्थ हामीले शरीरमा ग्रहण गर्न सक्दैनौँ, र उहाँको सामर्थ हाम्रो टाउकोमा ग्रहण गर्न सक्दैनौँ। हाम्रो माइन्ड, विल, इमोसनमा पावर अफ गड वी क्यान नट एकोमोडेट और वी क्यान नट रिसिभ। कहाँ? यो हाम्रो स्पिरिटमा। म तपाईँलाई भन्छु अहिले, यो सबै हाम्रो बाइ फेथ हामीले रिसिभ गर्छौँ। अनि यस कारणले गर्दा परमेश्वरले चाहिँ हामीभित्र अर्थात् नयाँ गरी जन्मेको मानिसभित्र मात्र उहाँले आफ्ना कुराहरू हालिदिन सक्नुहुन्छ। अब विचार गर्नुहोस्, नयाँ गरी जन्मने मानिसभित्र मात्र उहाँले आफ्नो कुराहरू हालिदिनुहुन्छ भने हालिदिन सक्नुहुन्छ। परमेश्वरले नयाँ गरी नजन्मिएको मानिसमा आफ्नो कुराहरू हालिदिन सक्नुहुन्न। उहाँ सर्वशक्तिमान भए तापनि उहाँले हालिदिन सक्नुहुन्न। किन? परमेश्वर आत्मा हुनुहुन्छ, प्रभु येशू आत्मा हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ, स्वर्गदूतहरू आत्मा हुन्, हामी आत्मा हौँ। हामी एउटा क्याटेगोरीमा जान्छौँ, तर हाम्रो प्राण र हाम्रो शरीर त्यो क्याटेगोरीमा पर्दैन। त्यसकारण परमेश्वरले आफ्नो कुरा हालिदिनको लागि सबैभन्दा पहिला त इटर्नल लाइफ, जोय लाइफ, परमेश्वरको जीवन हालिदिनको लागि के गर्नु पर्यो? हामी नयाँ गरी जन्मिनु पर्यो। र उहाँले प्रकाश
रेभलेसन हाम्रो टाउकोमा दिनुहुन्न, हाम्रो आत्मामा दिनुहुन्छ। मलाई जहिले पनि टाउकोमा आएको रेभलेसनसँग डर लाग्छ, किन यो दिनको दिन नवीकरण हुनुपर्छ। हामी यहाँ 328 जना स्क्रिनमा छौँ। परमेश्वरको वचनद्वारा हामीले डे टु डे लाइफमा कतिको नवीकरण गर्छौँ, किनभने यो यीशुको रगतद्वारा धोइएको हुँदैन। यीशुको रगतद्वारा धोइएको हुँदैन, हाम्रो आत्मा धोइएको छ। तर यो नवीकरण हुनुपर्छ। त्यसकारण रेभलेसन नयाँ सृष्टिमा उहाँले हाल्नुहुन्छ। त्यसकारण नवीकरण गरिएको मन, हैन, नवीकरण गरिएको मनले जहिले पनि परमेश्वरको कुराहरू बुझ्छ, आत्माले हालिदिएको कुराहरू बुझ्छ। हामी शरीरमा हिँडिरहेका छौँ, आत्माको कुरा गरिरहेका छौँ भने धेरै गाह्रो छ। हिजो हामीलाई हाम्रो पास्टर सुरेश भाइले भन्दै हुनुहुन्थ्यो एकजना परमेश्वरको दासको बारेमा। ऊ आउनुभन्दा अगाडि नै सिटीमै मान्छेहरू ढल्थे, रुन्थे, किन त्यो व्यक्ति आउनुभन्दा अगाडि नै परमेश्वरको आत्मा त्यहाँ पुग्थ्यो। मलाई लाग्छ चार्ल्स फिन्नी 27 वर्षको जवान वकिल, उसले प्रभुलाई जीवन दियो। मलाई लाग्छ हाम्रो रिभाइभलिस्ट मध्येमा अमेरिकाको ग्रेट अवेकेनिङको एउटा इन्टरप्रेनर हो त्यो मान्छे। उनी युटिकामा कन्फरेन्स हुँदैछ, न्युयोर्कदेखि रेलमा बाटो लाग्छ, त्यहाँ मान्छेहरू बटारिँदै रुनु थाल्छ, प्रस्ताव गर्छ, मान्छे मुर्छा पर्छ। अनि यो कुरा कसरी यो सम्भव छ? आज किन यो भइरहेको छैन? आज तपाईँ र मैले हाम्रो मनलाई नवीकरण गर्न आवश्यक छ। हाम्रो आत्मालाई होइन, हाम्रो मनलाई नवीकरण गर्न आवश्यक छ। संसारसँग एक समान नहो, तर तिमीहरूको मनको नवीकरणद्वारा परिवर्तन भएर नयाँ हो, ताकि तिम्रो निम्ति परमेश्वरको इच्छा, सिद्ध इच्छा होइन, सिद्ध इच्छा के हो तिमी जान्न सक। म त भन्छु 99% हामी हाम्रो जीवनमा परमेश्वरको सिद्ध इच्छा खोज्छौँ, तर हाम्रो मनलाई नवीकरण गरेका हुँदैनौँ। त्यसै जहिले पनि समस्यामा पर्छौँ। परमेश्वरले इभन प्रोफेसीको कुरा आउँदाखेरि पनि यदि हाम्रो मन नवीकरण गरेका छैनौँ भने परमेश्वरसँगको हाम्रो राइट कनेक्सन हुँदैन। धेरै चुक्छौँ हामी। झुट्टा अगमवक्ता भनिहाल्नु पर्दैन, हामी मिस गर्छौँ, धेरै मिस गर्छौँ। यो देशको राष्ट्रपतिको बारेमा भूपू कत्रो अगमबानीहरू आए। मैले यो भन्दाखेरि मलाई अलिकति मैले जजमेन्ट गरे जस्तो लाग्छ, तर जजमेन्ट होइन। हेर्नुहोस्, कोही पनि मान्छे 24 आवर्स परमेश्वरसँगको राइट कनेक्सनमा बस्दैन, किन हामी उत्तर चढाउमा हुन्छौँ। तपाईँ बिहान ठिक हुनुहुन्छ, बेलुकीसम्ममा तपाईँको इन्टरेक्सन मानिसहरूसँग, तपाईँको कल्पनामा, तपाईँको सोचाइमा, तपाईँको बोली वचनमा, तपाईँको हेराइमा तपाईँ कतिपल्ट परमेश्वरको नजरदेखि तल झर्नुभयो, तपाईँलाई ज्ञानै हुँदैन। यु क्यान मिस एनी टाइम एनीवेयर। यसकारण हामीलाई मनको नवीकरण गरिराख्न एकदमै आवश्यक छ। एफिसी 4:23 भन्छ, तिमीहरूको आत्माको मनमा तिमीहरू परिवर्तन हो भनेछ। आत्माको मन, मनको आत्मामा जबसम्म हामी नवीकरण हुँदैनौँ, हाम्रो आत्माले हाम्रो मनलाई एक्सेप्ट गर्न सक्दैन। हाम्रो मन परिवर्तन भयो भने आत्माको इच्छा अनुसार गर्न थाल्छ। नम्बर 1 मा त तपाईँ र मेरो मनले, हाम्रो सोलले हाम्रो स्पिरिटको डिक्टेसनमा हिँड्न सकेन भने तपाईँ कसरी पवित्र आत्माको डिक्टेसनमा हिँड्न सक्नुहुन्छ? पवित्र आत्माको डिरेक्सन
थ्रु सोल टु बडी होइन, थ्रु स्पिरिट टु सोल आउने हो। तर हाम्रो सोललाई रिन्यू भएको छैन भने स्पिरिटको कुरा बुझ्न सक्दैन। कन्फ्लिक्ट बाहिर होइन, हामीभित्र छ। अनि हामीभित्र हाम्रो टाउकोमा तपाईले रोमी 7 अध्याय मजाले पढ्नु भने त्यहाँ पाउनुहुन्छ। पावल प्रेरितले पनि पावल प्रेरितले कतिवटा किताब लेखे। उनी 2 वर्ष एसिया माइनर बस्दा यीशुको नाम नसुने कोही मानिसै थिएन। डे टु डे उसको लाइफ रिभाइभल थियो। तर उसले कति ठुलो कुरा लेख्यो छ। ऊ पनि मानिस हो, उसलाई पनि रिन्युअल चाहिन्छ। अनि अर्को रिभाइभलको कुरा गर्दाखेरि रिभाइभल परमेश्वरको उपस्थिति, हाम्रो जीवनमा परमेश्वरको उपस्थितिको भोक र प्यासबाट रिभाइभल आउँछ। रिभाइभल जहिले पनि हाम्रो परमेश्वरलाई रिझाउने जीवन जिउने चाहनाले रिभाइभल आउँछ। रहरले आउँदैन रिभाइभल। रिभाइभल हाम्रो रहरले आएको रिभाइभल एउटा इम्पार्टेसन सेवा हुन सक्छ, बन्न सक्छ। एउटा चङ्गाई सेवा बन्न सक्छ। पवित्र आत्माको भरपुरी सेवा हुन सक्छ। हामी घर पुग्छौं, सबै बिर्सिन्छौं। तर रिभाइभल तपाईहरु म भित्र परमेश्वरको उपस्थितिको भोक जाग्नु पर्यो, तिर्खा जाग्नु पर्यो। अनि रिभाइभल जहिले पनि परमेश्वरलाई रिझाउने चाहना, परमेश्वरलाई खुसी पार्ने चाहनाको उपज हो। र म अर्को कुरामा जान्छु चाँडै। धेरैपल्ट अरु खेमाबाट पवित्र आत्माको सेवकै गर्ने, पवित्र आत्माको भरपुरीको सेवकै गर्ने, सामर्थ अभिषेकको सेवकै गर्ने मानिसहरूलाई आलोचना ज्यादा आउँछ। किनभने हेर्नुस्, धेरै अगाडि नेपालमा मलाई लाग्छ त्यति बेला एसेम्ब्लिज अफ गड 1975 सालमै सुरु भएको थियो। तर बाँकी बाहिर एसेम्ब्लिज अफ गड चर्चको डिनोमिनेसनदेखि बाहिर पवित्र आत्माको कुराहरू गएको थिएन। त्यो एसेम्ब्लिज अफ गड भित्र मात्र सीमित थियो। तर एक समय आयो एक ठाउँमा, म ठाउँहरू भन्दिन, मान्छेको नाम पनि, त्यहाँ यस्तो आयो पवित्र आत्माको सामर्थ्य र भरपुरी यस्तो आयो, यस्तो तरिकाले आयो, मानिसहरू सोत्तर भए, मानिसहरू नाचे उफ्रे। थाहा छ त्यति बेला दिदी बहिनीहरूको साडी खुस्केर उपर गरेर लत्याएर टेकेर ढुट्टो पारे। दिदी बहिनीहरू साया लगाएर मात्र नाच्दै थिए। ढाँटेको होइन मैले। नेपालमा जानुभयो र आत्माले भरिएका चर्चको 70-75 वर्ष पुगेका, 80 वर्ष पुगेका पास्टरहरूलाई सोध्नु भने तपाईहरु थाहा पाउनुहुन्छ। म 3rd जेनेरेसनको पास्टर हुँ नेपालमा। 2nd जेनेरेसनदेखि माथिकोलाई थाहा छ। हामीले सुन्दै आएका थियौं। किन त्यस्तो भयो त? किन रिन्युअल, माइन्डको रिन्युअल धेरै आवश्यक छ। मैले अघि भने नि, यदि हाम्रो पुरानो कपडामा नयाँ टालो कसैले टाल्दैन। पुरानो दाग मध्ये हाल्ने छालाको भाँडामा नयाँ दाग मध्ये हाल्दैन, त्यसले फुटाउँछ, त्यसले भत्काउँछ। हाम्रो माइन्ड रिन्युड भएको छैन भने पवित्र आत्मा हाम्रो आत्मामा आउँछ, मेनिफेस्टेसन आउँछ। म स्क्रिनमा देखिरहेको छु। आई एम नट एगेन्स्ट द्याट, हैन? तपाईहरु हात हल्लाउनुहुन्छ, लड्नुहुन्छ, ठिक छ त्यो। किनभने जोएलले भन्छ अन्तको दिनमा पवित्र आत्मा शरीरमा खनाइनेछ। आत्मामा भनेको छैन, टाउकोमा भन्नाले सोलमा भनेको छैन। फ्लेश, म शरीरमा खन्याउने छु। 1200 भोल्टेजको करेन्ट शरीरमा आयो भने शरीरमा रिएक्सन आउन स्वाभाविक छ। पवित्र आत्माको हाम्रो पनि आएकै हो, हाम्रो पनि आएको हो। तर डे टु डे दैनिक तपाईले आफ्नो माइन्डलाई परमेश्वरको वचनद्वारा रिन्यू गर्न थाल्नुभयो भने
तपाईको आत्मा शक जस्तो भएर जान्छ। हामीले नेपालमा उहिले गाडी कुदाउँथ्यौं, सानो गाडीमा पनि स्प्रिङ हुन्थ्यो, पत्ती स्प्रिङ हुन्थ्यो, प्लेटको स्प्रिङ हुन्थ्यो, त्यो बलियो त्यो स्प्रिङ, तर त्यो जर्किङ हुँदाखेरि ढुक ढुक गरेर तल बसेकोमा हान्थ्यो त्यसले, किन स्ट्रङ भएको कारणले। तर अब अहिले कारहरुमा छैन, कारहरुमा दुईटा शक राखेको हुन्छ, एउटा हाइड्रोलिक जाने, अर्को चाहिँ स्प्रिङको हुन्छ, अर्को स्पाइरल शक हुन्छ, एउटामा चाहिँ त्यो दुईटै राखेको हुन्छ। अनि अझ होइन स्प्रिङ पत्ती पनि राखेको हुन्छ। त्यसले के गर्छ त, हाइड्रोलिक त्यो शक र त्यो स्पाइरल शकले जति जर्किङ भए पनि त्यसले एब्सोर्ब गर्छ। त्यसकारण ढुक ढुक तलदेखि हान्दैन। हाम्रो आत्मा पनि त्यो जति हामी रिन्यू गर्दै लान्छौं, त्यसले के गर्दै लान्छ त, एभ्री मेनिफेस्टेसनलाई, हरेक किसिमको, किनभने मैले भने पवित्र आत्मा त हाम्रो आत्मा थ्रु माइन्ड थ्रु बडीमा मेनिफेस्टेसन भएर जाने हो। तर जब हाम्रो रिन्यू गर्छ हाम्रो माइन्ड, के गर्छ त, हाम्रो स्पिरिट चाहिँ माइन्डको स्पिरिट हुन्छ, अनि हाम्रो स्पिरिटले त्यसलाई एब्सोर्ब गर्न थाल्छ। अब हरेक भयो भने पनि हामीले जान्दछौँ यो मेनिफेस्टेसन, हाउ टु कन्ट्रोल आवर सेल्स, कसरी हामीले आफूलाई त्यो पवित्र आत्माको मेनिफेस्टेसनलाई कसरी हाम्रो आत्मामा हामी एब्सोर्ब गर्न सक्छौं, सोक गर्न सक्छौं। रेभलेसन, प्रोफेसी, यो सबै कुराहरू। बिहानमा एउटा सेवामा थिएँ, हिजो एउटा सेवामा, योभन्दा अगाडिको सेवामा हाम्रो पास्टर माइकल गुरुङज्यूले कति मिठो गरी भन्नुभएको थियो। त्यो पनि काइन्ड अफ एब्सर्प्सन, मेनिफेस्टेसन अफ द होली स्पिरिट इन स्पिरिट। हामीले स्पिरिटमा जब एब्सर्ब गर्दै जान्छौं, अनि तपाईँ र मैले अरूलाई बचाउन सक्छौं। तपाईँ र मेरो सेवकाई लोभ लाग्दो, तपाईँ र मेरो सेवकाई मनोहर रमाइलो भएर आउँछ। तपाईँ र मैले, हेर्नुहोस्, तपाईँ र मैले मेनिफेस्टेसनलाई हामीले आफ्नो आत्मामा सोच्नु सिक्नु पर्यो। त्यसले तपाईको मेच्युरिटी त्यहाँ बढ्दै जान्छ। आज हेर्नुहोस् त, हाम्रो कति सेवामा हामी देख्छौं, हाम्रो स्पिरिचुअल जाइन्टहरू हामी भिडियोमा, टिभीमा, फेसबुकमा देख्छौं। त्यस्तो मेनिफेस्टेसन उनीहरूले के गर्छ, स्पिरिटमा एब्सर्ब गर्छ। त्यो अरू कुराहरू त्यस्तो भएको केही पनि देख्दैनौँ। उनीहरूलाई पनि हुने हो, तर के भयो त, कोर्स अफ टाइम उनीहरूले आफूलाई त्यो एब्सर्ब गर्न सिके। तपाईले पनि सक्नुहुन्छ, हामी सक्छौं। त्यसकारणले गर्दा म अर्को कुरा, पहिलो कोरिन्थी 14:32 भन्छ, बटम लाइन हो यो। तपाईँ र मैले कसरी पवित्र आत्माको मेनिफेस्टेसनलाई हाम्रो सोलबाट बडीमा गएर आउनुभन्दा सोलबाट हामी आफ्नो स्पिरिटमा एब्सर्ब गर्न सक्छौं। अनि अर्को कुरा, प्रभु येशूले तब हामीलाई रेभलेसन भन्ने कुराहरू दिनुहुन्छ। एउटा बटम लाइन के छ भन्दाखेरि, तपाईँ र म आश्चर्य कर्मको पछि हिँड्ने मानिसहरू होइनौँ। जब हामी एब्सर्ब गर्छौं नि, त्यहाँ जस्तै ग्रेट कमिसन 2 ठाउँमा पाउँछौं। एउटा मत्तीको सुसमाचार 28 अध्यायको 18, 19, 20, अनि अर्को चाहिँ त्यो चाहिँ के हो त, त्यो चाहिँ डिसाइपलशिपको, सारा संसारमा जाऊ, चेला बनाऊ, मैले तिमीहरूलाई सिकाएको भनेको कुराहरू गर्न सिकाऊ, डिसाइपलिङ गर्ने, त्यो महान आज्ञा त्यो डिसाइपलिङ। तर पावर मिनिस्ट्रीको ग्रेट कमिसन कहाँ छ त, मर्कुस 16 अध्याय 15, 16, 17, 18। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ। मलाई विश्वास गर्नेहरूमा यो चिन्ह हुनेछ, तिनीहरूले भूत तपाउनेछन्, मेरो नाउँमा नयाँ भाषाहरू बोल्नेछन्, भूत तपाउनेछन्, सर्पहरू उचाल्नेछन्, विषालु कुरा पिए तापनि के हानि हुने छैन,
तिनीहरूले बिमारीहरूमाथि हात राख्नेछन्, तिनीहरू निको हुनेछन्। त्यो पावर मिनिस्ट्री हो। त्यो पावर मिनिस्ट्री। त्यहाँ एउटा पास्टरलाई, एउटा एल्डरलाई, एउटा डिकनलाई, एउटा फाइभ फोल्ड मिनिस्ट्रीमा हिँड्ने एउटा पिताको हृदयमा हुने मान्छेलाई भनेको छैन त्यो, मलाई विश्वास गर्नेहरूमा यो चिन्ह हुनेछ। आज किन हामी आश्चर्य कर्मको पछि जान्छौँ? हामी आश्चर्य कर्म गर्नेहरू हौँ। किन? किनभने हामी मेनिफेस्टेसन, स्पिरिटको मेनिफेस्टेसनलाई हाम्रो आत्मामा एब्सर्ब गर्दैनौँ, सोख गर्दैनौँ, हामी सोच्दैनौँ, तर यहाँदेखि बाहिर बाहिर चिप्लाई पठाउँछौँ अनि जहिले त्यसले हामी आश्चर्य कर्मको पछि कुद्छौँ। बाई फेथ सुरु गर्नुहोस् त तपाईँले, फल्ना र ढिस्का नबनिकन, किन त्यो ग्रेट कमिसन तपाईँ र मेरो निम्ति हो, तपाईँ र मेरो निम्ति। यदि रिभाइभल हामीले निरन्तरता दिन चाहन्छौँ भने रिभाइभलको हरेक फ्रुटलाई हामीले एब्सर्ब गर्नु पर्यो। तर हामीले यहाँ मात्र राखेका छौँ भने त्यो भोलि सुक्छ। आजभन्दा 300 वर्ष अगाडि, अब 400 वर्ष हो, काउन्ट निकोलस जिन्जेनडर्फ, जवान मान्छे, उसको प्रोपर्टीमा त्यहाँनिर रेफ्युजीहरू आएर बसेछ। अरू निकाल्नु खोज्यो तर उसले मनाइ गर्यो। ऊ दयाले भरिएको मान्छे। उनीहरूले प्रार्थना गरे, त्यहाँ रिभाइभल आयो। थाहा छ त्यो रिभाइभल कति रह्यो? 100 वर्षसम्म त्यो रिभाइभल रह्यो। अनि तिनीहरूले 25 वर्षमा 100 जना मिसनरी संसारभर पठाए। त्यो 300 जना मान्छेले। तपाईँ अनुमान गर्न सक्नुहुन्छ आज यहाँनिर ठुल्ठुलो चर्च, 300 होइन 30,000 भएको चर्च भएको चर्चले कति मिसनरी अमेरिकामा पठायो भनेर सोध्नुहोस् न। कति मिसनरी विदेशमा होइन अमेरिकामै कति पठायो भनेर सोध्नुहोस् न। निराशाजनक जवाब पाउनुहुन्छ, निराशाजनक। तर त्यो 300 जनाले त्यो जमानामा 100 जना मिसनरी संसारभर पठाए। त्यो 25 वर्ष लाग्छ एउटा ठुलो साइजको चर्चलाई त्यति पठाउन, एउटा मिसनलाई पठाउनको लागि। किन? त्यो जागृतिको फल थियो। 100 वर्षसम्म नन स्टप प्रार्थना चल्यो त्यहाँ। मोराभियन रिभाइभल भन्छ। आज त्यति लामो इतिहासमा कहीँ पनि त्यति लामो रिभाइभल रहेको छैन। ती मानिसहरू सिम्पल थिए जसले परमेश्वरको उपस्थितिको भोक र तिर्खाले भन्थे। आज किन हाम्रो रिभाइभल जस्तै अजुजा सिजको हार्डली 6 वर्ष रह्यो होला, अरूको 2 वर्ष, 6 महिना, 1 वर्ष, अनि जम्मै भन्छ अङ्ग्रेजीमा एउटा स्ल्याङ छ नि, ड्विन्डल अवे भन्छ नि, हराएर जान्छ। हामीले धेरै बेहोर्यौँ। मेरो सेवकामा मैले धेरै बेहोरेँ। यो हप्ता दिन आगो पर्छ, अर्कोदेखि सेलाउनु थाल्छ, 8औं दिनदेखि। हामीले बेहोरेका छौँ त्यस्तो। 1 महिना आगोमा उफ्रिन्छन् अनि 1 महिना 1 दिन लागेपछि मान्छेहरू सेलाउँदै जान्छ। किन? प्यासन। हेर्नुहोस्, प्यासन, रिभाइभलको प्यासन रहरले हुँदैन। जब हामी परमेश्वरको उपस्थिति बेगर म जिउन सक्दिनँ, परमेश्वरको उहाँको सामर्थ्य बिना म केही गर्न सक्दिनँ भन्ने भोक तिर्खा र चाहना जबसम्म हामी आउँदैनौँ, रिभाइभललाई निरन्तरता दिन सक्दैनौँ। अनि म तपाईसँग चङ्गाइको बारे अलिकति बोल्छु, म धेरै लामो लान्न। चङ्गाइ 80% क्रिस्चियनिटी, चाहे जुनसुकै डिनोमिनेसनको किन्नुहोस्, 80% मानिसहरू चङ्गाइद्वारा परमेश्वरको राज्यमा आएका छन्। धेरै विद्वानहरूले भन्छ 80%। नेपालमा त मोर देन द्याट होला। चङ्गाइद्वारा मैले आँखाले देखिनँ, मलाई थाहा, बाइबल पढ्दामा त येशूले निको पार्नुहुन्छ यताउता मैले पढेँ। चङ्गाइ गर्नुहुन्छ लेखेको छ, गर्नुहुन्छ होला, तर मैले चङ्गाइ ल्याएँ। तर मेरो श्रीमती, मेरो आमा बुवा चङ्गाइलाई देखेर उनीहरू परमेश्वरको शक्तिलाई देखेर आए। 80%। अनि 80% किनभने प्रभु येशूले कमिसन दिनुभएको थियो, हामीलाई आज्ञा दिनुभएको, चङ्गाइ गर, चङ्गाइ गर।
तर यु क्यानट बी हिचहाइकर बुझ्नुहुन्छ नि, अमेरिकनहरूले बुझ्नुपर्छ हिचहाइकर होइन, जहिले लिफ्ट माग्ने। तपाईँ अर्काको विश्वास र अर्काको एनोइन्टिङमा हिचहाइकिङ गरेर होइन 3 घण्टा चङ्गै पएर फेरि बिमार फर्काउने, हप्ता दिन बिमार चङ्गै भएर फेरि बिमार फर्किने, त्यो प्रब्लम हो त्यो। हामी हिचहाइकिङ गरेर अर्काको विश्वासमा, यो जस्तै तपाईँले विन्ड सर्फिङ देख्नु भएको छ, तपाईँले यो चाहिने समुद्रको किनारमा जब समुद्रको ठुलो छाल लहर उठेर आउँछ, मान्छेहरू त्यो बोर्डमा होइन सर्फिङ बोर्डमा टेक्छ अनि त्यो छालमा जान्छ। जब छाल सकिन्छ मान्छे गुन्द्रुङ्गे लड्छ, मान्छे लड्छ। हामी त्यो समुद्रको छालमा त्यसरी हिँड्न सक्दैनौँ, टाढो जाँदैनौँ, छाल सकिन्छ त्यो सक्छ। तर हामी सुनामी हुनुपर्छ। सुनामी जहाँ सुरु हुन्छ थाहा छ तपाईँलाई, समुद्रको बिचमा, जस्तै अब सर्फेसदेखि 100 माइल टाढो 150 माइल टाढो भूकम्प जान्छ। हेर्नुहोस्, भूकम्प हरेक दिन 50,000 भन्दा ज्यादा भूकम्प गइरहेको हुन्छ। सिस्मोग्राफिक मेसिनले 4 रेक्टर स्केलदेखि माथिकोलाई मात्र रजिस्टर गर्छ। अरू चाहिँ के हुन्छ त, अरू चाहिँ जम्मै खाली मेसिनले मात्र रेकर्ड गर्छ, बाहिर हामी थाहा पाउँदैनौँ। 50,000 भन्दा ज्यादा गइरहेको छ दैनिक। 150 माइल पर एटलिस्ट 7 रेक्टर स्केलको अथवा 7 म्याग्निच्युडको भूकम्प आयो भने तल आयो भयङ्कर, समुद्रमा चाहिँ पानी 1 इन्च मात्र उठ्छ। तर त्यो 1 इन्च उठ्दै जान्छ, जति समुद्रको सतह के अरे जमिनको सतह नजिक जमिन नजिक आउँदै जान्छ, त्यो जमिनले के गर्छ त, छाललाई माथि माथि उठाउँदै लान्छ। जति जमिन नजिक पुग्छ छाल माथि माथि जान्छ, अनि जमिन नपुगेपछि छाल 100 मिटरसम्म अल्गो जान्छ, स्ट्रक्चरहरू सबै भत्काउँछ। हरेक साल सुनामीले धेरै धेरै सम्पत्ति स्वाह गर्छ, मानिसहरू मार्छ। ख्रीष्ट येशूको आगमन पनि त्यस्तो हो। हाम्रो सुरुवात सानो होला, तर हामी जति उहाँको आगमन नजिक हुँदै जान्छ हामी त्यति बढ्दै बढ्दै जानुपर्छ। तर किन सकिरहेका छैनौँ? 1-2 कुराहरू म तपाईँलाई भन्छु। चङ्गाइको कुरा हो, त्यो उता कुरा हो। एउटा कुरा, किन हामीले चङ्गाइलाई निरन्तरता हाम्रो जीवनमा दिन सक्दैनौँ, हाम्रो फ्यामिलीमा, हाम्रो कलिसियामा? नम्बर 1 मा डे टु डे लाइफमा परमेश्वरको वचन हामीले कन्फेस गर्नु पर्यो। चङ्गाइको वचनहरू कन्फेस गर्नु पर्यो, परमेश्वरलाई धन्यवाद दिनु पर्यो, अनि सेयरिङ गर्नु पर्यो। टेस्टिमोनी, हिजो हाम्रो पास्टर जन भाइले कति मिठो गरी उहाँले टेस्टिमोनीको कुराहरू गर्नुभयो। टेस्टिमोनी पावरफुल हुन्छ। येशूले भूत लागेको मान्छेलाई म तपाईँसँगै जान्छु भन्दा के भन्नुभयो उहाँले? तिमी नजाऊ, परमेश्वरले तिम्रो लागि के गरिदिनु भएको छ तिम्रो गाउँमा गएर तिम्रो आफन्तहरू गाउँमा सुनाऊ भन्नुभयो। यो परमेश्वरको इच्छा हो, टेस्टिमोनी। जब टेस्टिमोनी तपाईँले बाँड्दै गर्नुहुन्छ, तपाईँभित्र भएको तपाईँमा भएको चङ्गालाई अझ बलियो बनाउँदै जानुहुन्छ। परमेश्वरको वचन स्वीकार गर्नुहोस् डे टु डे। दोस्रो नम्बरमा, शैतानलाई शङ्का हाल्न नदिनुहोस्। म 2020 प्रेयर रिभाइभल मुभमेन्टमा छिर्छु, अनि यहाँ छिरिरहेको छु। यहाँ धेरै बिमारीहरू प्रार्थना गर्न आएको हुन्छ, कतिमा त डबल आएको हुन्छ, डबल। हेर्नुहोस्, त्यो के प्रब्लम के हो त? तपाईँले पहिलो प्रार्थनालाई विश्वास गर्नु भएन, अनि फेरि आउनुभयो। पहिलो प्रार्थना तपाईँले के गर्नुभयो? सुलाउनु भयो, क्यान्सल गरी पठाउनु भयो। एकपल्ट तपाईँलाई प्रार्थना गरेपछि त्यो के को लागि प्रार्थना, त्यसमा तपाईँ टाँसिएर परमेश्वरको वचनलाई स्वीकार गर्नु पर्यो। शैतानलाई खै त भन्ने मौका दिनु भएन। शैतान त चुप लाग, हो मलाई दुख्दैछ तर उहाँको वचनले भन्दछ म निको भएको छु। हामीले स्वीकार गर्नु पर्यो। अर्को नम्बर 3 मा क्षमा दिनु पर्यो। हेर्नुहोस्, अमेरिकाको नेशनल क्यान्सर सोसाइटीले भन्छ 61% क्यान्सर बिमारीहरू चाहिँ केले? बिटरनेसले, तितोपनाले, अनफर्गिभनेसको कारण उनीहरूको जीवनमा आएको हुन्छ। उनीहरूको दिमाग बिग्रिन्छ, त्यसले उल्टा कार्टिसोलहरू होइन, अर्को एड्रेनालिनहरू के काम नदिने हर्मोनहरू सिक्रेट गर्न थाल्छ
रोगसँग लड्न सक्दैन, क्षमा दिनुहोस्। क्षमा, आफ्नो विरोधीहरूलाई क्षमा दिनुहोस्। तपाईँको विरुद्ध बोल्ने मान्छेहरूलाई, तपाईँलाई चोट पुर्याउनेहरूलाई क्षमा दिनुहोस्। तितोपनाबाट बाहिर आउनुहोस्। तपाईँको चङ्गाई तपाईँले कायम गर्न सक्नुहुन्छ। नम्बर 4 मा, अनि आफ्नो शरीरलाई प्रभुमा उहाँको प्रयोगमा आउने पात्रको रूपमा सबमिट गर्नुहोस्। प्रभु यो शरीर तपाईँको हो, तपाईँले चङ्गाई गर्नुभएको छ, चङ्गाई गर्नुभएको छ तपाईँको हो। अर्को ठाउँमा एक ठाउँमा भन्छ, तपाईँले पढिराख्नु भएको छ मत्ती 12 अध्यायको 43-45 मा, जब भूत तपाईँ पठाइन्छ, दुष्ट आत्मा, त्यो बाहिर निस्केर बस्ने ठाउँ खोज्दै जान्छ, पाउँदैन झैँ, अनि उसले के गर्छ, म पुरानो घरमा फर्किन्छु, जाँदा बडो सफा भएको देख्छ। अनि उसले आफूभन्दा 7वटा दुष्ट आत्माहरू लिएर आउँछ। कसरी छिर्छ? जब त्यो मान्छेले नकारात्मक कुराहरू बोल्छ, अक्षमाका कुराहरू गर्छ, शङ्का गर्छ, त्यो छिर्छ। उसको अवस्था पहिलेभन्दा डरलाग्दो हुन्छ भन्छ। तपाईँ स्वीकार्नुहोस्, उहाँको कुराको चोटले म निको भएँ। अनि तपाईँले एउटा कुरा याद गर्नुहोस्, भजन सङ्ग्रह 107 को 20 मा, उहाँले आफ्नो वचन पठाउनुहुन्छ र मलाई निको पार्नुहुन्छ। त्यो के हो त? जब जब तपाईँले उहाँको वचनलाई स्वीकार गर्नुहुन्छ, उहाँले वचन तपाईँभित्र पठाउँदै हुनुहुन्छ। परमेश्वरले कागज गोलो पारेर फ्याँकेको जस्तो वचन फ्याँक्नुहुन्न। अलरेडी वचन तपाईँको अगाडि छ। जब स्वीकार्नुहुन्छ, उहाँले त्यो वचन भित्री पठाउँदै हुनुहुन्छ। त्यसकारण जब त्यो गर्नुहुन्छ, तपाईँको चङ्गाई स्थिर रहन्छ तपाईँभित्र, स्थिर। तपाईँ त्यसलाई निरन्तरता दिनु सक्नुहुन्छ। म 10 मिनट लिनु पर्यो। त्यो के भन्दाखेरि बडा एउटा एकदमै राम्रो कुरा हिजो हामीले पास्टर फिलिप भाइबाट सुन्यौँ। एकदमै आज तपाईँ र मेरो जीवनमा त्यो एकदम महत्त्वपूर्ण कुरा। मलाकी 4 को 6 बाट बाबुहरूको हृदय छोराछोरीप्रति, छोराछोरी हृदय बाबुप्रति। तपाईँ र मलाई मेरो फ्यामिलीमा रिइभान्जेलिजमको खाँचो हुन्छ। तपाईँ र मैले गऱ्यौँ, अब सक्यो हुँदैन। तपाईँ र मैले रिइभान्जेलिजम गर्छ, किनभने हामी पाउँछौँ के अरे के भन्छ, न्यायकर्ता किताब 2 अध्यायको 20-22 मा यहोशू मर्यो, अनि एउटा नयाँ पुस्ता सुरु भयो जसले परमेश्वरलाई चिन्दैन थियो, हैन? परमेश्वरलाई चिन्दैन थियो, नयाँ पुस्ता सुरु भयो। आज तपाईँ र मेरो जीवनमा पनि त्यस्तो हुन्छ। तपाईँ र मेरो जीवनमा पनि नयाँ पुस्ता आउँछ। तपाईँ र मैले रिइभान्जेलिजम गर्न आवश्यक छ। होइन, आज कति संसारमा 100% हामी क्रिस्चियन राष्ट्र हो, क्रिस्चियन स्टेट हो भन्नेहरूले रिइभान्जेलिजम नगरेको कारण अब उनीहरू अल्पमतमा पर्दै जान्छ। यो देश क्रिस्चियन, होइन, भेल्युमा इस्टाब्लिस भएको देश भन्छ। अब के भयो त, होइन? त्यस कारणले गर्दाखेरि न्यायकर्ता 2 को 10 मा रहेछ, होइन? अनि तपाईँ र मैले फ्यामिलीमा पनि फिजिकल्ली भन्नु पर्दाखेरि तपाईँ र मेरो छोराछोरीलाई हामीले के गर्न आवश्यक छ? इभान्जेलिजम गर्न आवश्यक छ। तपाईँ र मैले प्रभुलाई चिन्यौँ, तपाईँ र मेरो लेभलमा हाम्रो छोराछोरीले प्रभुलाई चिन्दैन। हामीले रिइभान्जेलिजम गर्न आवश्यक छ। हितोपदेश 22 को 6 मा नानीहरूलाई के गर? तालिम देऊ ताकि तिनीहरू वृद्धावस्थामा फर्केर आउनेछन् भन्छ। केनेथ हेगिनले भन्नुभयो, मानिसको सफलता कहाँ छ अरे भन्दा आफ्नो सृष्टिकर्तालाई चिन्नु र उहाँको सेवा गर्नु। अब हामीले स्पिरिचुअल छोराछोरीको कुराहरू गर्दा पाउलको एकदम राम्रो उदाहरण पाउँछौँ। पाउल आफू ओभरसिइङ प्रेरित थियो, ओभरसिइङ, तर तिमोथी फलोइङ प्रेरित थियो। उसले मेरो छोरा भन्छ। अनि यो छोरा भन्दाखेरि पाउलको लाइफ तिमोथीले के गर्छ त? इमिटेट गर्छ। त्यस कारणले प्रियहरू, हामी कति अगुवाहरू छौँ, स्पिरिचुअल फादरहरू छौँ। हामी कतिपल्ट हामी हाम्रो सेवकैको कति मानिसहरूको मोडल हौँला, हामी पेट्रन हौँला। तर के हो भने हामीले हाम्रो लाइफ इम्पार्टेसन गर्न एकदमै महत्त्वपूर्ण कुरा छ। मानिसहरूले हाम्रो पावर भन्दा पनि क्यारेक्टर हेरिरहेको हुन्छ। पावर त्यो उम्लिन्छ, सेलाएर जान्छ। क्यारेक्टर
रहिरहन्छ। त्यसकारणले गर्दाखेरि तपाईँ र मैले यो मलाकी 4:6 गर्दा हेर्नुहोस् कसरी हामी छोराछोरीप्रति बाबुहरूको हेर्दै जान्छ। अलिकति म यसमा र्याडिकल जस्तो सुनिन्छु होला, धेरै मान्छेले यो अलिक गाउँमा यो अनपढ यो एकदमै नेरो पर्सपेक्टिभ भएको मान्छे सोच्नुहुन्छ होला तपाईँ र म के हो? तपाईँ र म परमेश्वरको दास हौँ भने तपाईँ र मेरो छोराछोरीहरूलाई हाम्रो इनपुट लगायौँ, इनसाइट लगायौँ भने के हुँदैछ? हाम्रो मन छोराछोरीमा जाँदैछ। तर छोराछोरीहरूलाई चाहिँ हामी आफू जस्तो होइन, संसारको मानिस जस्तो बनाउँदैछौँ भने हाम्रो मन छोराछोरीमा छैन। म त भन्छु, धेरै पास्टरहरूले भन्छ, अगुवाहरूले भन्छ, मेरो छोरा डक्टर पढ्दैछ, मेरो छोरा पाइलट हुँदैछ, मेरो छोरा इन्जिनियर हुँदैछ। परमेश्वर के सुन्न चाहनुहुन्छ? परमेश्वरको सृष्टिको मोडल हेर्नुहोस्। सबैले आफ्नै प्रकारको बिरुवा उमारे, आफ्नै बिउको, आफ्नै प्रकारको। भन्नु खोजेको ग्रेप्सले ग्रेप्स नै निकाल्छ, पाइन ट्रीले पाइन ट्री नै फलाउँछ। अनि यतिसम्म उहाँ भन्नुभएको छ परमेश्वरले, सेतले आदमले आफ्नै स्वरूपमा जन्माएको थियो, सेत थियो। अनि सेत चाहिँ मसाइनिक होइन, ख्रिस्ट आउने लाइनको मानिस थियो सेत। अनि सेतकै पालादेखि मानिसहरूले परमेश्वरलाई पुकार्न थाले। तपाईँ र म पनि एज ए क्रिस्चियन हामी परमेश्वरको सेवकहरू हौँ। हामीले परमेश्वरको सेवा गर्नेहरू जन्माउनु पर्छ। एज ए लिडर्स, एज ए पास्टर्स हामीले प्रभुको सेवा गर्ने मानिसहरू जन्माउनु पर्छ। हामीलाई गर्व हुनुपर्छ, मेरो छोरा पास्टरको सेवकै गर्दछ, मेरो छोरा प्रचारक छ, मेरो छोरा टिचर छ, मेरो छोरा मिसनरी छ। हामीलाई गर्व आउनुपर्छ। क्रिस्चियनहरूलाई पनि गर्व आउनुपर्छ। हेर्नुहोस्, सबैले यो सोचेको भए ऱ्याप्चर अस्ति भइसक्थ्यो, संसार अस्ति 1000 वर्षको राज्यमा हुन्थ्यौँ होला हामी। तर हाम्रो पर्सपेक्टिभ बदलियो। संसारसँग हामीले एक समानतामा हिँड्न थाल्यौँ। अब हाम्रो देह छोराछोरीले कमाओस् न, राम्रो गरोस्, नाम पनि हुन्छ, दाम पनि हुन्छ। हेर्नुहोस्, अनि छोराछोरीको मन कसरी आमा बाबुपट्टि फर्किन्छ? मेरो आमा बाबु इन ट्रुथ, रियालिटीमा होइन, इन ट्रुथ उनीहरू को हुन्, उनीहरूले के गर्दैछन्? जब छोराछोरीहरूले आमा बाबुको कुराहरू पक्रेर लान्छ, उनीहरू आमा बाबुको पट्टि उनीहरूको मन फर्किन्छ। आज धेरै दुःखलाग्दो कुरा छ, कति क्रिस्चियनको छोराछोरीहरू ड्रग खाने भएको छ, जेलमा छन्, बदमास भइरहेछ। किन? त्यो छोराछोरी उसले आमा बाबु भन्छ तर मन आमा बाबुपट्टि छैन। यस कारणले गर्दा प्रियहरू, म त भन्छु, तपाईँ र मेरो छोराछोरीले, हरेक क्रिस्चियन छोराछोरीले आफ्नो आमा बाबुले प्रार्थना गर्दै गरेको देख्नुपर्छ, बाइबल पढ्दै गरेको देख्नुपर्छ, आपद विपदमा प्रार्थना गरेर प्रार्थनाको जवाब छोराछोरीहरूसँग सेयरिङ गर्दै गरेको देख्नुपर्छ। अनि एज ए फादर, स्पिरिचुअल फादर, तपाईँ र मेरो सेवकै हाम्रो स्पिरिचुअल चिल्ड्रनले देख्नुपर्छ। हामी कसरी, हामीले यो भन्न सक्नुपर्छ, पावलले भनेको जस्तो, इमिटेट मी, मेरो नक्कल गर। सेवा गर्ने तरिका मात्र होइन, सेवा गर्ने इन्टिग्रिटीमा, अनेस्टीमा, फेथफुलनेसमा हामीले भन्न सक्नुपर्छ। परमेश्वरको महिमा होस्। हाम्रा सम्पूर्ण जति पनि यहाँ आज हुनुहुन्छ यो स्क्रिनमा, परमेश्वर तपाईँलाई आशिष दिनुभएको होस्। आज तपाईँको चङ्गाइलाई निरन्तर लानुहोस्, क्षमाशील हुनुहोस्, स्वीकार गर्नुहोस्, डे टु डे विश्वास गर्नुहोस्, शैतानलाई मौका नदिनुहोस् शङ्का हालिदिनको लागि, गवाई बाँड्नुहोस्, अनि आत्माको भरमा हिँड्नु थाल्नुहोस्। अनि यो रिभाइभललाई तपाईँले सार्दै लानुहोस्। रिभाइभल जहिले पनि सलाइको काँटी जस्तो होइन, मसाल जस्तो हो। हामी मसाल जोस्दै सार्छौँ नि, जोस्दै
यो जानुपर्छ। जति तपाईँ स्क्रिनमा आएको छैनन्, यो कन्फरेन्समा क्रुसेडमा आएका छैनन्, उनीहरूले यो संसारको पल्लो छेउसम्म पुर्याउनुपर्छ। आज कम्तीमा 10-12 देशबाट तपाईँहरू हुनुहुन्छ। तपाईँको आफ्नो देशमा आत्माको आगो झोस्ने काम तपाईँको। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्।